एमसीसी को बारेमा डाक्टर बाबुराम भट्टराईले ओकालत गरेको गरै एमसीसी पास गर्नलाई चौतर्फी दबाब दिँदै गठबन्धनकै सहमतिमा निर्वाचनको मिति सिफारिस भएको हो। यथा स्थितिमा एमसीसी पारित हुँदै हुँदैन। नेता जलनाथ खनाल, नेता भीम रावल र बाबुराम भट्टराई बीच एमसीसीको विषयमा दोहोरी पीएचडी नक्कली हुन सक्ने आरोप र प्रत्यारोप। एमसीसी नेपाल सम्झौता सम्बन्धी कुनै पनि दस्तावेज लुकाइएको छैन भन्दै एमसीसी नेपालले दियो नेपाललाई जवाब। एमसीसीकै कारणले नेकपा एमाले फेरि पनि फुट्न सक्ने सङ्केत। एमसीसीले माओवादी केन्द्र समेत विभाजनको बाटोमा, यी नेताले दिए निकै खतरनाक चेतावनी। एमसीसीमा दलहरू शेरबहादुर देउवाको हतारो, केपी शर्मा ओली पर्खर हेरमा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको साझा अडान। नेता शेखर कोइराला र गगन थापाको बहसप्रति प्रधानमन्त्री शेरबहादुर देउवाको चिन्ता। धेरै नचिड्यौं, प्रचण्डले गठबन्धन छाड्न सक्छन्। अब बस्ने मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचन मिति तोक्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र डाक्टर भीम रावल बीच जोहारी, एक अर्कामाथि नक्कली पीएचडी को आरोप। डाक्टर भीम रावलको बाबुरामलाई जवाब, पीएचडी नक्कली सीमापारी हुन्छ, त्रिभुवनमा हुँदैन। जेठ 5 गते अघि नै स्थानीय तहको चुनाव हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। एमसीसी पारित हुने बताउँदै शेरबहादुर देउवाले भने जेठ 4 मा स्थानीय चुनाव हुने गरे निकै ठुलो घोषणा। र एमसीसी को दलदलमा फसाउँदै यी नेता नेपाललाई भयो चरको विरोध, आक्रमण समेत हुन सक्ने चेतावनी दिए यी नेपालीले। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक, यदि रेगुलर हेर्नुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त के भन्न चाहे भने डाक्टर बाबुराम भट्टराईले एमसीसी को पक्षमा ओकालत गरेको गरे र विभिन्न नेताहरूलाई धम्की र चेतावनी समेत दिने गरेका छन्। हो दर्शकबिन, डाक्टर बाबुराम भट्टराई र प्रधानमन्त्री शेरबहादुर देउवा मिलेर र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मिलेर एमसीसीलाई पास गर्ने रणनीति लिएपछि उनीहरूको यति बेला चरको विरोध भइरहेको छ। हो दर्शकबिन, नेपालका 79% जनता एमसीसी को विरुद्धमा हुँदा हुँदै सांसदमा टेबल गर्न लगाउनु र पास गर्न खोज्नु नेपालको इतिहासकै सबैभन्दा ठुलो राष्ट्रघात हो। यो विश्वकै लोकतन्त्र र संसदीय व्यवस्थाको अपमान हो, जहाँ 79% जनता विपक्षमा हुँदा हुँदै पनि जनताको चाहनाको कदर नहुनु, यो भन्दा ठुलो तानाशाही प्रवृत्ति कहाँको हुन सक्छ र देश कहाँ जान्छ भनेर तपाईहरुले सोझै आकलन गर्न सक्नुहुन्छ। जहाँ दर्शकबिन, यी भ्रष्टाचारी नेताहरूले 100% नेताहरू अर्थात् नेपाली जनताहरूले हरूको कुरा नै नसुनेर एमसीसी भनेर बखडे लगाइरहेका छन्। हो दर्शकबिन, तपाईहरुले के भन्न चाहनुहुन्छ यसको बारेमा यी नेताहरूलाई अवश्य पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता एमालेका नेता डाक्टर भीमबहादुर रावल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच एमसीसी को बारेमा झण्डै हात हालहालको स्थिति सिर्जना भएको छ। नेकपा एमालेका नेता भीमबहादुर रावलले आफ्नो पीएचडी नक्कली नभएको बताउँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नै पीएचडी नक्कली हुन सक्ने जवाब दिएपछि राजनीतिक विरुद्धता तातेको हो। अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयलाई लिएर डाक्टर बाबुराम भट्टराई र भीम रावलको आरोप र प्रत्यारोप चलिरहेको छ। भीम रावलले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएकै बेला कसैसँग सल्लाह नै नगरी एमसीसीसँग पत्रचार गरी टोली गठन गरेको दावी गरेपछि डाक्टर बाबुराम भट्टराईले रावलको पीएचडी माथि नै प्रश्न उठाएका थिए। दर्शकबिन, यति बेला डाक्टर बाबुराम भट्टराईले लेखेका थिए, यी कर्ण भीमबहादुर रावलले पीएचडी गरेको भनेर नाउको अगाडि डाक्टर पनि झुन्ड्याउँछन्। विद्या विदित गर्दा कसैबारे कुनै दावी गरियो भने त्यत्रो स्रोत सीमित स्थान खुलाउनु पर्छ।
उनले बनाएका छन्। उनले दाबी गरे जस्तो डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा PMCC सम्झौता गरेको हो भने कहाँ र कसरी खुलाउनु पर्दैन भन्दै डाक्टर बाबुराम भट्टराईले कि यिनी नक्कली PhD हुन् भनेर प्रश्न समेत उठाएका छन्। त्यसको जवाब दिँदै मङ्गलबार भीमबहादुर रावलले लेखेका छन्, बाबुरामजी प्रधानमन्त्री हुँदा 2068 सालमा चुपचाप MCCसँग पत्रचार गरी टोली गठन गरिएको तथ्य मैले उल्लेख गरेको छु। त्यो बेला दलीय सहमतिबाट मात्र त्यस्तो गर्न सकिन्थ्यो, तर जानकारीसम्म गराइएन। PhD नक्कली सीमा पारी हुने गरेको सधैँ चर्चा हुन्छ, त्रिवीबाट PhD कसैको नक्कली हुने चर्चा नै हुन्न भन्दै भीमबहादुर रावलले जवाब फर्काएका छन्। स्मरण होस्, डाक्टर बाबुराम भट्टराईले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्या विद्धित गरेका हुन् भन्दै भीम रावलले जवाब फर्काएका छन्। दर्शकबिन यति बेला डाक्टर बाबुराम भट्टराईले नेताहरूलाई हप्काउँदै MCC पास गरौँ, कहिले गठबन्धन फुट्छ त कहिले के भनेर बखडा निकाल्दै MCC पास गराउनको लागि जोडबल गरिरहेका छन्। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनको सहमति लिएर नै जेठ 4 मा निर्वाचनको मिति प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका दलहरू बीचको सहमतिमा मङ्गलबार निर्वाचन आयोगका पदाधिकारीलाई ढाकेर जेठ 4 गते निर्वाचन गर्ने गरी तयारी गरेको बताइएको छ। आयोगको प्रस्तावमा नै देउवाले सहमति जनाएका थिए, तर त्यसअघि औपचारिक छलफल भने भएको थियो। निर्वाचन आयोगले यसअघि वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गरेको थियो। सत्ता गठबन्धनले स्थानीय तह निर्वाचन ऐन अनुसार चैत 5 गते भित्र निर्वाचन गर्नुपर्ने भन्दै ऐन संशोधन गर्ने निर्णय गरेपछि चुनाव अनिश्चित बनाइएको भन्दै सरकार र सत्ता गठबन्धनको आलोचना समेत सुरु भएको थियो। दर्शकबिन अन्ततः सत्ता गठबन्धनकै सहमतिमा जेठ 4 मा चुनाव ऐन संशोधनमा एमाले अवरोध गरे मिति समेत सर्न सक्ने यति बेला नेताहरूले चेतावनी दिएका छन्। दर्शकबिन यति बेला नेपालमा MCCकै कारणले नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ भने नेपाली राजनीतिमा समेत भुइँचालो जाने देखिएको छ। हो दर्शकबिन, नेकपा माओवादी केन्द्र र नेकपा एमाले फेरि MCCकै कारणले फुट्न सक्ने समेत आकलन गरिएको छ। हो नेकपा एमाले फेरि फुटको सङ्घारमा पुगेको छ। एमालेका 10 बुँदे पक्षधरहरू अध्यक्ष KP शर्मा ओलीको तारोमा पर्दै जानुले विभाजनको रेखा कोरिरहेको थियो। त्यसमाथि अमेरिकी सहयोग सम्बन्धी MCCले एमालेमा फेरि धाँजा फाटेको छ। MCC पारित गर्ने पक्षमा KP शर्मा ओली देखिएका छन्, तर नेता डाक्टर भीमबहादुर रावल खुलेरै MCCको विरोधमै उत्रिएका छन्। उनले लिखित रूपमै KP शर्मा ओलीको चर्को आलोचना गर्दै MCC बारे दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। MCC को पक्षमा उभिए कडा कदम चाल्ने समेत चेतावनी उनले दिएका हुन्। MCC पारित गर्ने पक्षमा KP शर्मा ओलीले निर्णय लिए पनि भीम रावलले मतदान गर्ने सम्भावना कम छ। भीम रावल निकट केही सांसदहरू पनि विद्रोहमा जान सक्छन्। यसले एमाले भित्र नयाँ विवाद जन्माइसकेको छ। MCCले एमाले भित्र तीव्र ध्रुवीकरण बढेको छ। भीम रावलले MCC विरोधको समूहको नेतृत्व गर्न थालिसकेका छन्। राष्ट्रिय सभा चुनावमा हार्नुमा 10 बुँदे पक्षधरको नकारात्मक र अन्तर्घाती भूमिकाका रूपमा KP शर्मा ओलीले व्याख्या गरिसकेका छन्। यसले पनि विवाद बढेको देखिएको छ। MCC का पक्षमा एमाले उभिएमा विभाजन टार्न कठिन छ। भीम रावलले ठुलै धक्का दिने तयारी समेत गरेको बुझिएको छ। नेकपा छँदै एमालेको निकटता चिनिया कम्युनिस्ट पार्टीसँग हुनु र चीन MCC को विरोधमा भित्र लाग्नुपर्ने असर देखिन थालेको छ। अब MCC विरोधी कम्युनिस्ट शक्ति एक ठाउँमा उभिने अवस्था बनेबाट एमालेमा त्यसको असर देखिन सक्छ भने जसका कारण विभाजनसम्म हुन सक्ने समेत अवस्था सिर्जना पैदा भएको छ। हो दर्शकबिन, यता MCCले माओवादी केन्द्रलाई समेत विभाजन गराउने सङ्केत देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको महाधिवेशनमा स्पष्टसँग यथास्थितिमा MCC पारित नहुने प्रश्न पारेका थिए। उनले आफ्नो राजनीतिक प्रतिवेदनमा समेत अमेरिकाको आलोचना गर्दै सैन्य रणनीतिको विषय उठाएका थिए। प्रचण्डले MCC को विपक्षमा स्पष्ट अभिव्यक्ति दिए पनि प्रधानमन्त्री शेरबहादुर देउवा पारित गरी छाड्ने आडानमा छन् भने उनले केही दिन भित्रै
प्रचण्डलाई निर्णय लिन समय दिएको समेत बुझिएको छ। प्रचण्डका लागि अब एमसीसीको विपक्षमा गए गठबन्धन भत्किने चुनौती तेर्सिएको छ। एमसीसीको पक्षमा जाँदा पार्टीभित्र विद्रोहको खतरा समेत छ भने त्यसैले प्रचण्ड सकभर एमसीसीलाई केही संशोधन गरेर मात्र पारित गर्ने पक्षमा जाने प्रयासमा रहेको बुझिएको छ। एमसीसीको पक्षमा जाँदा प्रचण्डलाई माओवादीका कतिपय सांसदहरूले साथ नदिने सम्भावना पनि नभएको होइन दर्शकबिन। यसैबीच यसले माओवादीमा अर्को विभाजनको खतरा समेत देखिसकेको